अब चाहिँ हामी हाम्रो हाइक अब maybe after like 10-15 minutes we'll start our hike अनि यहाँनिर जाने अनि चाहिँ अब हामी जाँदाखेरि म के गर्छु कसो गर्छु I'll film everything Hi guys, welcome back to the channel Goikhali Sisters. To the new and the old subscribers, welcome and thank you guys. आज चाहिँ हामी चारैजना छैन म चाहिँ मेरो बोयफ्रेन्ड देवर हुनुहुन्छ अनि हामी तीनजना चाहिँ अब हामी पोखरा गएको सो हामी चाहिँ मारुति हिमाल भन्ने चढ्न जान लागेको अहिले चाहिँ हामी एयरपोर्टमा छ वी आर फ्लाइङ बाई बुद्ध एयर यहाँ टिकट छ सो वी आर वेटिङ फर द एयरक्राफ्ट टु कम वी विल बोर्ड इफ आई गेट टाइम आई विल फिल्म देयर इफ नट आई विल सी यु अल आफ्टर वी ल्यान्ड इन पोखरा टिल देन Stay tuned. हाम्रो भाइ कहाँ गएको? पोखरा। है? अनि एयरपोर्टको क्राउड चाहिँ यस्तो छ। यहाँनिर चाहिँ बोर्डिङ how many boarding gates? 1 and 2. यो चाहिँ डोमेस्टिक एयरपोर्ट हो। यहाँ चाहिँ हाम्रो हिरो छ। तपाईँले क्यामेरा के गरिदिनु भयो बेबी कस्तो क्लियर आइरहेको छ त अहिले त यो चाहिँ हामीले फ्लाइट जान आँटेको यो चाहिँ कोच बुद्ध एयरको कोच अब यो कोच फुल भएर चाहिँ हामी वी विल हेड टुवर्ड्स एयरक्राफ्ट Okay, now we have boarded the flight. So boarding is still on. And after that, we'll leave for Pokhara. And yeah, we're gonna go first, right, baby? We're gonna go first flight. And with the airline, first time. Bye, I'm stuck, sir. Let's go on the one. पोखरा आइपुगिसक्यो पोखरामा ल्यान्ड भएर पनि हामी चाहिँ हाम्रो हाइक स्टार्ट गरेको अब हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प गएको नि भाइ अब यहाँबाट चाहिँ दे आर सेइङ द्याट इट्स गोना टेक 1.5 hours है तर हामी हिँडेको अनुसार चाहिँ इट माइट टेक लङ्गर देन द्याट रोड चाहिँ यस्तो छ जाडो नै छ अब रातिको त भिडियो गर्न केही पनि मिल्दैन बिकज इट्स डार्क एज यु गाइस क्यान सी इट्स पिच डार्क हियर कता कता रोडमा मात्रै लाइट लगाइदिएको छ सो इट वोन्ट बी पोसिबल फर मी टु क्याप्चर एभ्रिथिङ आफ्टर वी रिच आवर फाइनल डेस्टिनेसन आई विल गेट ब्याक टु यु गाइस ऊ चाहिँ कुद्छ अरे ऊ चाहिँ कुद्छ अरे एक्टिङमा चाहिँ होला भिडियोको अगाडि कुद्छु भनेको है भाइ हाम्रो डेस्टिनेसन आइपुग्यो है हामीलाई कति टाइम लाग्यो दुईजनाले भनिदिनु त तर हामीले 1 hour भन्दा अझै धेरै एस्टिमेट गरेको थियो मलाई स्पेक्स लाउने मान्छेले अन्डर एस्टिमेट गरेको हिँड्न सक्दैन भनेर मैले बोकेर ल्याइरहेको छु हो यहाँ छ है विटनेस भाइ मलाई बोक्यो किन बोक्यो ओके हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यो यहाँनिर लिङ्गेपिङ पनि रहेछ तर अन्धेरोमा केही देखिँदैन अब अझै दामी भ्यू चाहिँ भोलि बिहान आउँछ हामी हाम्रो डेस्टिनेसन आइपुगेर पनि अझै फेरि किनकि हामीले
more than 1 hour लाग्छ भनेर सोचेको थियो, but then we reached early, so we are heading to another place. पथानो पोथानो गइरहेको छ। हामी जुन चाहिँ फाइनल डेस्टिनेसनमा आउँछ भनेको थियो त्यो डेस्टिनेसनबाट चाहिँ अब पोथानो पुग्न चाहिँ 15 मिनट्स लाग्ने रहेछ। We might reach before that also, so let's see. त्यहाँ पुगेर फेरि I'll update you guys. Keep watching. हामी तिनजना कहाँ आइपुग्यो? पोथाना आइपुग्यो, तर हामीले फेरि प्लान चेन्ज गरेर हामी फेरि अर्को ठाउँ जाँदैछ है, देउराली, किनकि we are not tired at all. So we will go ahead. अब let's see हामी अझै कहाँ पुग्छ। अनि यहाँनिर घरहरू कस्तो राम्रो राम्रो छ छेउमै त। यो कस्तो राम्रो है, घरहरू चाहिँ यस्तो छ यहाँनिर। यहाँनिरको तर मान्छेहरू पनि कस्तो राम्रो हेल्पफुल है, कस्तो राम्ररी रेस्पोन्ड गरेको नि भाइ। यहाँको मान्छेहरू कस्तो राम्रोहरू है, कस्तो राम्ररी सोद्धाखेरि नि देउराली आइपुग्यो, बल्ल हाम्रो होटल आइपुग्यो। हामी तपाईँलाई भ्लग बानी खालिदिन्छु। कुन चाहिँ होटल पो हो? नाइस भ्यू भन्ने होटलमा चाहिँ विल पुट अप हियर टुडे। सो हामी थाकेको छ कि थाकेको छैन भाइ? एउटा थाकेको छैन है। अब चाहिँ हामी चेक इन गर्नु आँटेको। यहाँनिर म्यापहरू रहेछ। नाइस भ्यू पोइन्टमा चाहिँ अब हामी चाहिँ खाना खान लागेको। अनि यहाँनिर चाहिँ खाना पकाउने चुलो। मलाई चाहिँ यस्तो चुलामा चाहिँ कस्तो रमाइलो लाग्छ खान। यहाँनिर के को मासु सुकाउनु भएको हजुरले? भैँसीको मासु। अहिले यो आगोमै पकाउनु भएको खाना दिनुभएको है हामीलाई। अनि हजुर चाहिँ राई हुनुहुँदो रहेछ, मोनी राई। तपाईँ के राई हुनुहुन्छ? ए हजुरको नाम? मेरो खोटाङ। म चाहिँ दार्जिलिङबाट हो। म चाहिँ दार्जिलिङको नेपाली हो। दार्जिलिङ हो हजुर। तपाईँको चाहिँ फेरि उता गोर्खाको मान्छे चाहिँ यहाँ बोल्दैछ। तपाईँले पित्र खानुहुन्छ? पितृ खै हामी त अहिलेसम्म अब बुझेको छैन। तपाईँहरूको चुला ढुङ्गा छ? ए वाचिपा खान्छ? वाचिपा खान्छ न, खान्छन् अब खानेले अब खाइरहेछन्। हाम्रो त राईहरूको वाचिपै चल्छ नि त है। वाचिपा, बेचुक। वाचिपा भने चाहिँ के, बिचो चाहिँ थाहा छ? तपाईँहरूले के भन्छ वाचिपालाई? हामीले वाचिपा भन्छ कुखुराको त्यो तितो तिते। हामीले वाचिपा भन्छ राई भाषामा। हाम्रो भाषामा चाहिँ के भन्छ? हाम्रो त खोइ त्यो तिते मलाई थाहा छैन। म अब राई भाषा भएको थुप्रै भयो, राई भाषा छोडेको। अनि हाम्रो जाँड खान्छ है? खाइन्छ। बुङ्गुर चल्छ है? दार्जिलिङ कुन ठाउँको तपाईँ? दार्जिलिङ, म दार्जिलिङकै हो, प्रपर दार्जिलिङ हो। होइन ठाउँ त थाहा छ नि त। दार्जिलिङ भनेको के भन्नु, सिक्किम भनेको चाहिँ स्टेट पर्यो, दार्जिलिङ चाहिँ डिस्ट्रिक्ट पर्यो। दार्जिलिङमा पनि गएको छु कि 2 वर्ष हो। त्यो हाम्रो लावरे ग्रुप चलाएको थियौँ। हजुर। उता तल ठाउँ ठाउँको हामी माथि सन्दकपुरतिर घुमेर आएको कि। ए सन्दकपू त म नि गइसकेको। सन्दकपुरतिर गएको थियौँ, त्यति बेला चाहिँ त्यो घुमेको थिएँ हामी। हामी सिङ्गापुर लावरे ग्रुप चलाउँथ्यौँ। हजुर हजुर। त्यति बेला अनि दार्जिलिङ चाहिँ हामी त्यहीँ बसेको थियौँ। मेरो आफ्नो जातको भेटेर कति खुसी लाग्यो हजुरलाई। म खाना खाएर भेट्छु है त। हस्। यहाँनिर खाने ठाउँ चाहिँ कस्तो तातो है। यहाँनिर यो हिटर हो कि के हो भाइ? अङ्गटी हो।
यसो हिटर बालिदिरहेको छ तातो छ ल अब खानाको रिभ्यू चाहिँ दुईजना भाइले दिन्छ है त भाइ र दाजुले दाई भाइले कस्तो छ भाइ कस्तो छ बेबी एकदम मिठो छ मेरो प्लेट चाहिँ यहाँ छ अब हामी खाना खाएर भेट्ने है सबैलाई कस्तो तातो है गुड मर्निङ एभ्रिवान just woke up it's 6:30 now हामी चाहिँ यहाँनिर एउटा भ्यू हेर्न उठेको सो अब तपाईँहरूलाई देखाउने छु हेर्नुहोस् है त मार्दी हिमाल अहिले चाहिँ तर यो क्लाउडहरूले ढाकेर राम्ररी देखेको छैन आफ्टरनुनमा चाहिँ यो क्लाउडहरू क्लियर भएर चाहिँ अझै क्लियर भ्यू देख्नु पाउँछ सो आफ्टरनुनमा पनि देखाइदिन्छु अनि यहाँनिर नि हेर्नुहोस् दिस इज कल्ड प्योर ब्युटी यहाँ तलनिर डाँडा यहाँ माथिनिर आकाश हामी चाहिँ अहिले 2100 मिटर्सको हाइटमा छ अझै हामी अब हाइक गर्छ एचिङमा सो आवर प्लान इज टु गो देयर हाम्रो प्लान चाहिँ त्यो हो हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यहाँ पुग्ने छ सो विशेस लक आई होप वी अल विल मेक इट टु मार्दी हिमाल आज चाहिँ हामी कति 10 आवर्सको हाइक गर्छ अब ब्रेकफास्ट खाएर अब बिस्तारै बिस्तारै क्लियर हुँदैछ सो सी यु अल आज राम्रो भ्यू देखिँदैछ यहाँबाट बिस्तारै बिस्तारै वेदर क्लियर अप हुँदैछ बेर तपाईँको निद्रा पुग्यो छैन कसैको कस्तो राम्रो देखेको है हिजो फ्लाइटबाट त अझै राम्रो देखेको थियो तर अनफर्चुनेटली हामीले चाहिँ फ्लाइटमा चाहिँ विन्डो सिट पाएन त्यही भएर हामीले यो माउन्टेन्सको भ्यू नै क्याप्चर गर्न पाएन बट नो वरिज हामी यहाँ पुग्छ अझै दामी भ्यू देख्छ सुरु गरौँ हजुर भनिदिनुहोस् न यो घान्यो गुरुङ गाउँ होइन हजुर गुरुङ गाउँ तपाईँले नाम सुन्नुभएको छ होइन हजुर यो धौलागिरी 1 हजुर यो अन्नपूर्ण साउथ यो हिमचुली हजुर यो हिउँ बाक्लो भएको अन्नपूर्ण 3 ए यो सानो अन्नपूर्ण 1 यो हजुर माछा फुच्रे अनि यो हिमाल थुप्रै यताको हो यो पोखरी यो लेक साइड यो फेवातालहरू हो यो पानी टल्किरहेको देखेको है सबै यो चाहिँ महिनाको चाहिँ यो सरङ्गोले छेड्यो ए अनि तपाईँको लगभग 6:45 बजे सनराइज आउँछ ए त्यहाँबाट पोखराबाट आउँछ हजुर यताकै हुनुहुन्छ हजुर माथि टपमा गएर हेर्नुहोस् हजुर यताकै हुनुहुन्छ हजुर म यहीँको ओनर हो ए म तपाईँलाई आउँदा त सुतिसकेको थिएँ म त फोन आएको थियो म पाउनु हुने त भयो हिजो अलिक कम थियो हजुर ल धन्यवाद हस् हस् आन्टीहरूले भन्नुभएको चाहिँ अब ब्रेकफास्ट रेडी भयो अरे आन्टी तपाईँले यहीँ बनाउनुहुन्छ है खाजा खाजा अनि यो चाहिँ सुक्खाको मासु के को हो हजुर रागाको हो है रागाको सुकुटी यस्तो के धुवामा सुकाउँछ नि त है रागाको सुकुटी अब हामी खाजा खाने यतानिर बनाएको आन्टी र अङ्कलले बनाइदिनु भएको सनराइज हुँदैछ अर्ली टु बेड अर्ली टु राइज भन्छ नि अहिले हामी त्यही भइरहेको छ मैले त सनराइज भएको मैले फ्लाइटबाट मात्रै देखेको त यसरी देखेको थिइनँ सो प्रिटी माउन्टेनको भ्यू पनि अब बिस्तारै बिस्तारै क्लियर हुँदैछ नि भाइ हाम्रो ब्रेकफास्ट रेडी भएको छ हाम्रो प्लान चाहिँ के थियो भने we were planning to have breakfast here but then it's extremely cold यो breakfast with the view गर्ने plan थियो but then we don't want to take chance because हाम्रो breakfast अति हिउँ जस्तो चिसो हुन्छ त्यही भएर हामी यहाँनिर भित्र अब ब्रेकफास्ट खाने ब्रेकफास्टमा के रहेछ हेरौँ है त हाम्रो ब्रेकफास्टमा चाहिँ यो के रोटी पो भन्छ भाइ टिबेटन रोटी अनि एग र त अनि यो मटर सबै मिक्स गरेको सब्जी अब हामी यो खाने
अब चाहिँ तपाईँहरूलाई सरप्राइज देख्ने छ। लुक एट दिस, क्लाउडहरू सबै क्लियर भएर अझै अब एक दुईवटा क्लाउड छ कटन क्यान्डी जस्तो भएर बसिरहेको छ। यो क्लियर अप भएपछि अझै क्लियर भ्यू देखिन्छ। अनि सनराइज पनि कम्प्लिटली भइसक्यो। हिरो खाजा खाएर आइसक्यो। खाजा फालेर खाजा फाल्यो। अब चाहिँ वेदर कम्प्लिटली क्लियर भएछ। इट्स वार्म। अहिले बिस्तारै बिस्तारै घाम पनि चड्किँदैछ अनि वेदर पनि क्लियर भयो। अब तातो तातो पनि हुँदैछ। अब चाहिँ हामी हाम्रो हाइक अब मेबी आफ्टर लाइक 10-15 minutes विल स्टार्ट आवर हाइक। अनि यहाँनिर जाने अनि चाहिँ अब हामी जाँदाखेरि म के गर्छु कसो गर्छु आई विल फिल्म एभ्रिथिङ। आई विल ट्राई है मेरो ब्याट्रीले फेभर गर्यो भने चाहिँ। सो स्टे ट्युन गाइज। अब चाहिँ हामी यहाँनिर लन्च खाने 5 आवर्सको हाइक गरेर। यो रेस्टुरेन्टको नाम के पो भाइ? फरेस्ट क्याम्प गेस्ट हाउसमा। खाना कस्तो छ? एकदम मिठो मिठो है। सबै भेजिटेरियन। आन्टी चाहिँ यहाँ रेस्टुरेन्टको ओनर हुनुहुन्छ। मेरो भ्लग गरिदिँदैछ आन्टी म यहाँ। हाम्रो भ्लगमा लिली पनि आउँछ है। नमस्ते गरिदेऊ न। अम्मै कति गुड भयो। कति गुड भयो अम्मै। अब खाना खाने अनि त्यहाँपछि फेरि हामी हाइक गर्ने। हाइक गर्ने अल्छो तर अलको सबै हेल्थोन झर्न थाल्यो। बट वी वन्ट गिभ अप। हाम्रो चाहिँ खाइराख्नु छ भाइ। हेर्नुहोस् तपाईँहरूले नै सुनिरहेको छ हेल्थोनको। हामीले हाइक गरेको कति 6.5 hours भइसक्यो। बट वी आर नट टायर्ड। जाइदिनु छैन। निकालिदिन्छु नि तपाईँले।